ल रेकर्डिङ छ है, अरु आउँदै गर्छन्, म सुरु गर्छु है। मैले यसपालि पढाउने सब्जेक्ट नाम थाहा छ तिमीहरूलाई हैन? बेसिक जावा पढाए हो तिमीहरूले हैन? अब त्यो यसलाई चाहिँ तिमीहरूले एडभान्स जावा भन्ने नि हुन्छ हैन? अब भोल्युमको हिसाबले जावा भोल्युम 1 भनेर पनि भन्छ पहिलो सेक्सनलाई हैन? यसलाई भोल्युम 2 पनि भन्छ हैन? अब यहाँ नाम चाहिँ जावा प्रोग्रामिङ 2 राखेको छ हैन? उसरी भोल्युम 1 भोल्युम 2 जावा प्रोग्रामिङ भोल्युम 1 जावा प्रोग्रामिङ भोल्युम 2 हो यो हैन? अब अर्को उसबाट बेसिक जावा पहिले पढ्यौं हामीले, अब यो एडभान्स जावा हो हैन? ठीक छ नि? यसको खासमा तिमीहरूलाई कोर्स अब्जेक्टिभ भनेको चाहिँ नि एडभान्स फिचर्स अफ जावा। जावा भनेको चाहिँ नि अहिले हामी प्रोग्रामिङ ल्याङ्ग्वेज मात्र नभएर यसलाई जावा भनेकोलाई टेक्नोलोजी भन्छौं के अझै। जावा आफैमा एउटा टेक्नोलोजी हो जसले हाम्रो कम्प्युटर प्रोग्रामिङको लगभग हैन वेबतिर डेस्कटपतिर सबै कभरेज गर्छ के। सबै प्रोग्रामिङ ल्याङ्ग्वेजले वेबतिर कभरेज गरेको पाइँदैन हैन? यसले वेबतिरको पनि कभरेज गरेको छ। वेब प्रोग्रामिङ पनि गर्न सक्छौं हामी यसबाट यसलाई युज गरेर जावालाई हैन? जस्तो जेएसपी भनेर तिमीहरूले सुनेको छ होला, जावा सर्भर पेज। पीएचपी भन्ने सुनेको छ नि? हो त्यस्तै यसको यो ल्याङ्ग्वेजको जेएसपी भन्ने। अब पीएचपी भनेको स्ट्यान्ड अलोन स्क्रिप्टिङ ल्याङ्ग्वेज भयो हैन? जेएसपी भनेको जावाको आफ्नो हैन वेब स्क्रिप्टिङ ल्याङ्ग्वेज हो के। जावा भित्रै एउटा अर्को ल्याङ्ग्वेज छ वेब ल्याङ्ग्वेज पनि हैन? हो त्यो अब त्यस्तो कुराहरु हामी यहाँ पढ्छौं के हैन? त्यही भएर त्यसलाई हामी एडभान्स फिचर अन्तर्गत राखेका छौं। बेसिक फिचर्सहरु तिमीले पढ्यौ हैन? क्लास कसरी क्रिएट गर्ने हैन? पोलिमर्फिजम भने के हो, अब अब्जेक्ट ओरिएन्टेड फिचरहरु के छ जावामा हैन? त्यो फिचर्सहरु तिमीले पढिसक्यौ, त्यो यहाँ अब युज गर्ने हो यसमा। त्यो बेसिक नलेज चाहिँ हामीलाई जसरी नै चाहियो। त्यही भएर यसको प्रिरेक्विजिट नै जावा 1 हो हैन? जावा 1 तिमीले थर्ड सेममा पढिसकेका छ हैन? त्यही भएर बेसिक नलेज अफ प्रोग्रामिङ इज इन जावा इज एक्सपेक्टेड भनेको छ हैन यहाँ? ठीक छ नि? र साइड बाइ साइड ल्याब एक्सपेरिमेन्ट पनि गर्छौं। अब पढ्दाखेरि नै अब ल्याङ्ग्वेज भएको हुनाले थ्योरी क्लासमा नै प्रोग्राम रन गरेर देखाउन पनि मिल्छ। त्यो भयो। यसको कोर्स डिस्क्रिप्सन हेर्दाखेरि हामीले डेटाबेस पढेको हो तिमीले? जावामा पढाइ छैन होला है? डेटाबेस कनेक्टिभिटी पढ्यो कि पढेनौ? यसमा चाहिँ पहिलो एप्लेट क्लास छ हैन? त्यसपछि एडब्ल्युटी छ हैन? स्विङ छ। स्विङ भनेको अब यो डेस्कटपमा भएका हैन? डेस्कटपमा भएको जस्तै मेनु क्रिएट गर्ने, बटन क्रिएट गर्ने, टेक्स्ट बक्स क्रिएट गर्ने हैन? अनि ओके बटन थिचेपछि के हुन्छ त्यो इभेन्ट ह्यान्डलिङले हेर्छ हैन? त्यस्तो कुराहरु यहाँ पढ्छौं हामी। त्यसपछि जेडीबीसी छ हैन? अनि एक्सएमएल एन्ड जावा, जावा र एक्सएमएल यो अब प्रोग्राम उता वेबतिरको कुरा भयो। अनि जेडीबीसी भनेको
डाटाबेससँग कसरी कनेक्ट गर्ने, डाटाबेसलाई कसरी युज गर्ने, डाटाबेससँग कम्युनिकेट कसरी गर्ने भन्ने कुराहरू चाहिँ यहाँ छ हैन। अनि त्यसपछि जेएसपी सर्भलेटहरू छ हैन। यी जम्मै यो 1 2 3 4 5 6 7 8 9 10 10वटा यो फिचर एडभान्स जाभाको हो हैन। अब हामीले चाहिँ च्याप्टर वाइज यिनीहरू नै पढ्ने हो। अब यहाँ एप्लेट क्लास भनेर छ युनिट 1 मा चाहिँ। तिमीहरुको मैले अघि न त्यो हेरिरहेको थिएँ हैन। सिलेबस कहाँ छ? यो सिलेबस हो है। म डाउनलोड गरेर राख्छु। अब आज चाहिँ म इन्फर्मल्ली अलिअलि बताइदिन्छु हैन। फर्मली चाहिँ भोलिदेखि पढौँला हामी इम्प्लिमेन्टेसनदेखि नै। हेर त यहाँ एप्लेट क्लास, इभेन्ट ह्यान्डलिङ हैन, अनि एडब्ल्युटी, अनि स्विङ, अनि यो जेडीबीसी, अनि एक्सएमएल, सर्भलेट प्रोग्रामिङ, जेएसपी सबै छ है यहाँ। ठिक छ नि? के हो त एप्लेट भनेको है, सुरु गरौँ है त। मैले यसलाई अलि ठुलो बनाइदिन्छु र यही स्लाइडबाट चाहिँ मैले भनिदिन्छु अलिअलि, तिमीले बाँकी एउटा इक्जाम्पलबाट बुझाउँला यसलाई। ल अलिकति सुरु गरिदिउँ आजबाट सिलेबस मात्र हैन, अनि बाँकी हुँदै गर्छ। ढिलो भयो हैन, अलिकति प्रब्लम परेर हो, त्यो भएर ढिलो भएको। मैले क्लास लिन्थेँ। जाभा एप्लेट भनेको चाहिँ जाभा प्रोग्राम हो के। एउटा जाभा प्रोग्राम कोड गरेको चाहिँ एउटा जाभा प्रोग्राम हो जुन चाहिँ नर्मली रन हुँदैन। योभन्दा पहिले हामी नर्मली रन गर्थ्यौँ हैन, कन्सोलमा रन गर्थ्यौँ। यो कन्सोलमा रन हुनुभन्दा यो वेब ब्राउजरमा रन हुन्छ। वेब ब्राउजरभित्र कुनै एउटा सानो पार्टमा चाहिँ रन हुने जाभा प्रोग्राम हो। तिमीहरूले कहिले देख्छौ नि कुनै वेब पेजको पार्टमा चाहिँ सानो साउन्ड चल्छ, सानो भिडियो चल्छ, छुट्टै गरेर राखेको हुन्छ नि हैन। अनि सानो केही इमेज हुन्छ, एनिमेसन हुन्छ, जिआइएफहरू हुन्छ हैन। त्यस्तो सानो एउटा पार्टलाई हामी एप्लेट भन्छौँ के। त्यो भएर एप्लेट भनेको जाभा प्रोग्राम हो जसले चाहिँ वेब ब्राउजरमा रन हुन्छ के। त्यो भएर यो फुल फङ्सनल जाभा एप्लिकेसन पनि बनाउन सक्छौँ हामी एप्लेटलाई युज गरेर हैन। एप्लेटलाई मात्र युज गरेर वेब ब्राउजरमा हामी केही डिस्प्ले हुने हैन, अनि केही भिडियो चल्ने, केही अडियो चल्ने, केही इमेजहरू देखिने, केही टेक्स्टहरू देखिने, केही एनिमेसनहरू हुने हैन, केही फिगर्सहरू, डायग्राम्सहरू त्यस्तो राखेर हामीले फुल फङ्सनल जाभा एप्लिकेसन पनि बनाउन सक्छौँ के युज गरेर, एप्लेट युज गरेर है। तो स्ट्यान्ड एलोन र एप्लेटको बिचमा के फरक छ त? एउटा स्ट्यान्ड एलोन जाभा एप्लिकेसन र एप्लेटमा के फरक छ त? तिमीले एउटा स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम बनायो जाभामा भने त्यो एउटा स्ट्यान्ड एलोन जाभा एप्लिकेसन भयो हैन, डेस्कटप एप भयो नि त। त्यसमा र एप्लेटमा के फरक हुन्छ भन्दाखेरि तो सबभन्दा पहिले त एप्लेटको लागि चाहिँ हामीसँग जाभा डट एप्लेट क्लास छ हैन। डट एप्लेट भनेर स्मल लेटरवाला एप्लेट छ नि, त्यो भनेको प्याकेज भयो। त्यो भित्र एउटा क्लास छ एप्लेट एप्लेट भन्ने हैन, क्यापिटल ए वाला। यहाँ हेर तिम्रो थर्ड पोइन्ट, यो फर्स्ट पोइन्टमा हेर त, यो है, यो एप्लेट डट एप्लेट, यो क्लासलाई एक्सटेन्ड गर्छ है। यो एप्लेट एप्लेट भित्र एप्लेट सम्बन्धी रिलेटेड मेथड्सहरू हुन्छ। त्यो भएर त्यसलाई एक्जिक्युट गर्नलाई हामीले यो इम्पोर्ट गर्नुपर्छ हैन। यसलाई चाहिँ हामीले के गर्नुपर्छ, आफ्नो प्रोग्राममा राख्नुपर्छ सबभन्दा पहिलो। अब तिमीले यो पछाडिको एप्लेट भन्ने जानेनौ भने डट स्टार गरिदिए नि हुन्छ हैन। तिमीले गर्दै आएको कुरा पनि हो यो। अनि अर्को कुरा चाहिँ एप्लेटमा मेन क्लास हुँदैन है, ठिक छ नि। हामीले स्ट्यान्ड एलोनमा कहिले पनि मेन प्रोग्रामबाट मेन मेथडबाट पब्लिक स्ट्याटिक भोइड मेनबाट सुरु गर्छौँ हामीले। यहाँ चाहिँ हुँदैन। यहाँ चाहिँ हामीले डाइरेक्ट एप्लेट क्लासभित्रको मेथड्सहरू युज गरे पनि भयो क्या। अब त्यसपछि हामीसँग यसलाई कम्तीमा पनि दुईटा फाइल चाहिन्छ एप्लेट रन गर्नलाई। एउटा चाहिँ जाभा प्रोग्रामको फाइल, एउटा चाहिँ एचटिएमएलको फाइल के। किनभने वेब ब्राउजरमा रन हुनलाई त वेब ब्राउजरले त
ल्याङ्ग्वेज प्रोग्रामिङ ल्याङ्ग्वेजलाई बुझ्दैन नि त, उसले कसलाई बुझ्छ? एचटिएमएललाई बुझ्छ अथवा एक्सएमएललाई बुझ्छ होइन, अथवा जाभा स्क्रिप्टलाई बुझ्छ अथवा सिएसएसलाई बुझ्छ। भनेपछि वेब ब्राउजरको लागि लेखिएको अथवा त्यसको लागि मार्कअप ल्याङ्ग्वेजहरू बुझ्छ वेब ब्राउजरले त। त्यो भएर हामीले केमा इम्बेड गर्नुपर्छ त एप्लेटलाई? एचटिएमएल पेजमा इम्बेड गर्नुपर्छ। त्यो भएर कम्तीमा हामीलाई कतिवटा फाइल चाहियो? 2टा फाइल चाहियो। एउटा डट एचटिएमएलमा सेभ गरेको, त्यही भित्र हामीले के गर्नुपर्छ त? त्यो जाभा प्रोग्रामलाई रन गर्नुपर्छ केही न केही गरी। तिमीहरूले सिएसएस जाभा स्क्रिप्ट पढाएको छ नि होइन? अब उसमा के गर्थ्यौ तिमीहरूले? एउटा एचटिएमएल पेजभित्र सिएसएस र जाभा स्क्रिप्टलाई रन गर्थ्यौ नि होइन? होस्, त्यस्तै तरिकाले इन्क्लुड गर्छौँ, तर तरिका फरक हुनसक्छ होइन, कुरो एउटै हो। के गर्छौँ हामीले? एचटिएमएलभित्र कसलाई इन्क्लुड गर्छौँ, इम्बेड गर्छौँ त? सिएसएसलाई होइन, इनलाइन सिएसएस भन्छौँ हामी, एक्सटर्नल सिएसएस भन्छौँ होइन। त्यसरी चाहिँ हामीले इम्बेड गर्छौँ। जस्तै जाभा स्क्रिप्टलाई पनि त्यही तरिकाले हामीले जेएसमा डट सिएसएसमा सेभ गरेर त्यो फाइललाई हामीले एक्सटर्नली सेभ गर्न पनि सक्छौँ, एक्सटर्नली एक्जिक्युट गर्न सक्छौँ एचटिएमएल पेजबाट। थाहा होला तिमीहरूले उसमा पढ्यो होला, यो वेब टेक्नोलोजीमा पढ्यो होला यस्तो कुराहरू, इनलाइन सिएसएस र एक्सटर्नल सिएसएस होइन। 2-3टा किसिमले हामीले सिएसएसलाई एक्जिक्युट गराउन सक्छौँ होइन। त्यही तरिकाले चाहिँ हामी एचटिएमएलभित्र एप्लेट्सहरूलाई रन गर्न सक्छौँ। एचटिएमएलभित्र इम्बेड गरेर ब्राउजरमा रन गर्ने हो होइन त। त्यो भएर युजर भ्यू एन एचटिएमएल पेज द्याट कन्टेन्स एन एप्लेट, द कोड फर द एप्लेट इज डाउनलोडेड टु युजर मसिन होइन। सबभन्दा पहिले त के हुन्छ, जस्तो सर्भरमा एप्लेट कोड छ भने त्यो सबभन्दा पहिले हाम्रो मसिनमा डाउनलोड हुन्छ, र मसिनमा डाउनलोड भइसकेपछि एचटिएमएल कोडमा कन्भर्ट भएर अनि ब्राउजरले त्यो बुझ्ने हो। डाइरेक्टली जाभा कोडलाई एचटिएमएलले बुझ्दैन। त्यसको लागि के हुनुपर्छ? हाम्रो ब्राउजर पनि जाभा इनेबल्ड हुनुपर्छ। ब्राउजरमा पनि के हुनुपर्छ? जेभिएम जाभा भर्चुअल मसिन हुनुपर्छ, लाई इन्टरप्रेट गर्न सक्नुपर्छ ब्राउजरले, हो कि होइन? किनभने जाभाको कोड त डाइरेक्ट मसिनले त हाम्रो डाइरेक्ट कुनै पनि एप्लिकेसनले मसिनले बुझ्दैन। त्यसको लागि हामीलाई जाभा भर्चुअल मसिन चाहिन्छ। त्यो जाभा भर्चुअल मसिन जाभा इनेबल्ड मसिन चाहिन्छ क्या, हो। त्यो ब्राउजर पनि के हुनुपर्छ? जाभा इनेबल्ड हुनुपर्छ हाम्रो। जाभा इनेबल्ड हुने बित्तिकै उताबाट एप्लेट आयो भने जाभा इनेबल्ड भएको बेला त्यो ब्राउजरसँग पनि जाभाको एउटा कपी कम्पाइलरको हुन्छ है। त्यो कम्पाइलरले जाभा कोड कम्पाइल गरेर त्यो गरिदिन्छ होइन, र त्यो आउटपुट जुन कम्पाइल गरेको आउटपुट हुन्छ त्यो एचटिएमएलमा कन्भर्ट हुन्छ र ब्राउजरले बल्ल बुझ्छ कि। त्यो भएर यस्तो नबुझ्ने कि तिमीहरूले ब्राउजरले डाइरेक्टली के गर्छ, जाभाको कोडलाई बुझ्छ भन्ने बुझ्ने होइन। त्यो ब्राउजरसम्म पुग्दासम्म त्यो एचटिएमएलमा कन्भर्ट भइसक्छ क्या। यसरी बुझ। ब्राउजरले बुझ्ने त जहिले पनि के हो? हाइपर टेक्स्ट मात्रै हो। जे कुरा पनि ब्राउजर कहाँ आउँछ त्यो हाइपर टेक्स्टको फर्ममा हुनुपर्छ। त्यो भएर जुन हाम्रो चाहिँ नि जाभा प्रोग्राम छ कहाँ रन हुनुपर्ने? ब्राउजरमा रन हुनुपर्ने। त्यो सबभन्दा पहिले केमा कन्भर्ट भइसक्नुपर्छ त? हाइपर टेक्स्टमा कन्भर्ट भइसक्नुपर्छ। त्यो भएर चाहिने हो हामीलाई जाभा इनेबल्ड ब्राउजर। ब्राउजर पनि के हुनुपर्छ? जाभा इनेबल्ड हुन्छ। बाई डिफल्ट धेरै ब्राउजरहरू जाभा इनेबल्ड हुन्छ, हुँदैन भने तिमीहरूले सानो ट्युटोरियल युज गरेर आफ्नो ब्राउजरलाई जाभा इनेबल्ड बनाउन सक्छौ होइन। त्यति गाह्रो हुँदैन। एक्सटेन्सनहरू पनि पाइन्छ होइन, एडिन्स पनि पाइन्छ होइन। अनि अथवा हामीले इन्भाइरोमेन्ट सेटअप गर्न पनि सक्छौँ होइन। ठिक छ नि। अब के गर्छ त भन्दाखेरि जाभा भर्चुअल मसिनले के गर्छ त भन्दाखेरि इन्स्टेन्स क्रिएट गर्छ एप्लेट क्लासको होइन, र त्यो एप्लेट क्लासमा भएका युज भएका मेथड्सहरूलाई चाहिँ के गर्छ? इन्भोक गर्छ। त्यसकै लागि रिक्वेस्ट रेस्पोन्स मात्र भएर हुँदैन के। क्लाइन्ट सर्भरमा रिक्वेस्ट, जस्तो मैले फेसबुक चलाइरहेको छु भने यदि त्यो भित्र कुनै एप्लेट राखेको छ भने त्यो एप्लेटको कोड मेरो ब्राउजर, मेरो लोकल मसिनमा पहिले डाउनलोड हुनुपर्छ, सो द्याट डाउनलोड भइसकेपछि अब एप्लेट क्लासलाई युज गरेर मेथडहरू इन्भोक गर्न सकोस् कि होइन। फेरि मेथड इन्भोक गर्न पनि सर्भर कहाँ पुग्नु परेन नि त होइन। अब सर्भर हाम्रो जाभा इनेबल्ड हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। अनि कम्युनिकेसनमा जाभा प्रोग्रामहरू कम्युनिकेट गर्दाखेरि कम्युनिकेसन मिडियाहरूले नबुझ्न सक्छ। त्यो भएर के गर्छ भने जस्तो कुनै एउटा एप्लेट छ यो ब्राउजरमा हाम्रो कुनै एउटा पोर्सनमा होइन, कुनै एउटा पोर्सनमा
ल कुनै एउटा जस्तो यस्तो इमेजहरू छ यो etc भन्ने यो त अब त्यसै नराखे पनि हुनसक्छ। लेट अस सपोज यो जावा यो एप्लेट युज गरेर यो इमेज राखेको रे लेट अस सपोज यो मानौँ है, भने यसलाई डिस्प्ले गराउने कोड पुरै हाम्रो मसिनमा डाउनलोड हुनुपर्छ पहिले। त्यसपछि के हुन्छ भन्दाखेरि हैन, त्यसपछि के हुन्छ भन्दाखेरि मेथडहरू इन्भोक गर्न अब चाहिने हामीलाई जावा भर्चुअल मसिन हैन। किनभने मेथड युज गर्नलाई त हामीसँग लाइब्रेरी चाहियो, प्याकेज चाहिए, क्लासहरू चाहियो लाइब्रेरीका हैन। त्यो भएर त्यति बेला त्यसले त्यो युज गर्छ। त्यो भएर मेथड्सहरू प्रोग्रामको कलेक्सन सबै हाम्रो लोकल मसिनमा डाउनलोड भइसक्नुपर्छ है। ठिक छ नि। अब समरीमा के भन्नु पर्यो त, त्यही कुरालाई हेर त। समरीमा भन्नु पर्दाखेरि एप्लेट भनेको जावा प्रोग्राम हो जो वेब ब्राउजरमा रन हुन्छ हैन। अनि एप्लेट भनेको जावा क्लास हो जसले के एक्सटेन्ड गर्छ, java.applet.applet क्लास, java.applet.applet क्लासलाई एक्सटेन्ड गर्छ। हाम्रो कहिले पनि तिमीहरूले एउटा फाइल बनायो, जावा प्रोग्राम बनायो भने त्यहाँ इम्पोर्ट गरिसकेपछि जस्तो तिमीले के राख्यौ भने test.java राखेको छ भने टेस्ट क्लास एक्सटेन्ड्स हैन एप्लेट भनेर यसरी राख्न पर्यो कि एप्लेटलाई एक्सटेन्ड गर्छ क्या त्यो क्लासले, त्यो प्रोग्रामले के। त्यो पनि मैले देखाउँला अहिले इक्जाम्पल गरेर हैन। सो अर्को चाहिँ मेन मेथड हुँदैन यसमा। अर्को जावा भर्चुअल मसिन चाहिँ के हुनुपर्छ, इनेबल्ड हुनुपर्छ र स्ट्रिक्ट सेक्युरिटी रुल्स भएको हुनाले हैन, यससँग स्ट्रिक्ट सेक्युरिटी रुल्सहरू छ जो चाहिँ ब्राउजरले इन्फोर्स गर्ने हो। अब त्यो भएर सेक्युरिटीको मामलामा यो अरू तरिकाले त्यो सल्भ गर्नुभन्दा एप्लेट युज गर्नु राम्रो मानिन्छ, बिकज इट हेज गुड सेक्युरिटी पर्सपेक्टिभबाट राम्रो हो यो। त्यही भएर हामीले PHP भन्दा JSP सेक्योर छ पनि भन्छौँ कतिपय अवस्थामा हैन। जावाको फिचर्सहरू बढी सिक्योर हुन्छ किनभने यसले आफ्नो सेक्युरिटी स्ट्रिक्ट चाहिँ गरेको हुन्छ के, रुल्सहरू बनाएको हुन्छ। त्यो भएर अब यसको लाइफ साइकल हुन्छ है। अर्को एप्लेटको लाइफ साइकल हुन्छ। तिमीहरूले थ्रेडको लाइफ साइकल पढ्यौ नि हैन, त्यस्तै यसको पनि एप्लेटको लाइफ साइकल हुन्छ। एप्लेटको लाइफ साइकलमा हामीसँग 1 2 3 4 5 वटा फङ्सनले काम गर्छ है। यी फङ्सनहरू कुनै फङ्सन चाहिँ के भित्र छ, एप्लेट क्लास भित्र छ, कुनै फङ्सन चाहिँ AWT भित्र छ। AWT भित्रको ग्राफिक्स भित्र जस्तो पेन्ट भन्ने छ नि, यो चाहिँ AWT भित्रको ग्राफिक्स भन्ने क्लासमा हुन्छ। AWT प्याकेजको ग्राफिक्स भन्ने एउटा चाहिँ हामीसँग java.applet.applet भन्ने, एउटा java.awt.graphics भन्ने हैन। भनेपछि बेसिकली दुईटा प्याकेज चाहियो हामीलाई, एउटा एप्लेट प्याकेज, एउटा AWT प्याकेज। यो एप्लेट क्रिएट गर्नको लागि अथवा एप्लेटमा प्रोग्रामिङ गर्नको लागि है। यो 5 वटा फङ्सनले लाइफ साइकल डिटरमाइन गर्छ है। एउटा इनिट भन्ने मेथड छ, एउटा स्टार्ट भन्ने मेथड छ, एउटा स्टप भन्ने, एउटा डिस्ट्रोय भन्ने, एउटा पेन्ट भन्ने। यो 5 वटा मेथडहरू युज गरेर हामीले लाइफ साइकल क्रिएट गर्छौँ है। ठिक छ नि। अब यो इनिट भन्नेले के गर्छ भन्दाखेरि इनिसियलाइजेसन गर्छ। ठिक छ नि। इनिट भन्नेले इनिसियलाइज गर्छ। अब हामीले लिटरली त्यहाँ युज गर्दा पनि हुन्छ, नगरे पनि यो भित्र चाहिँ नि जति बेला चाहिँ नि त्यो जावा चाहिँ एप्लेटको रूपमा चाहिँ ब्राउजरले एक्जिक्युट गरेर हुन्छ त्यति बेला यिनीहरू अटोमेटिकल्ली एक्जिक्युट पनि हुन्छ। हेर त यो दोस्रो र तेस्रो अटोमेटिकल्ली भनेको छ हैन। यिनीहरू अटोमेटिकल्ली एक्जिक्युट हुने खालका पनि छन् है मेथडहरू। कल गर्नै पर्छ, स्टार्ट भन्ने कल गर्नै पर्छ वेब ब्राउजरले हैन।
ठिक छ नि। त्यो सबभन्दा पहिले त के हुन्छ भन्दाखेरि यो मेथडले के गर्छ त भन्दाखेरि एप्लेटलाई इनिसियलाइज गर्छ हैन। ठिक छ नि। एप्लेट इनिसियलाइज कति बेला हुन्छ जति बेला हामीले के गर्छौँ PARM ट्याग अथवा एप्लेट ट्याग दुईटा ट्याग हामीले युज गर्छौँ त्यो HTML भित्र, त्यो एक्जिक्युट हुने बित्तिकै इनिट फङ्सन कल भइहाल्छ। त्यो इनिट फङ्सन भनेको के हो त एप्लेट स्टार्ट भयो भन्ने बुझिन्छ हैन त। त्यसपछि स्टार्ट भन्ने छ हैन। अब स्टार्टले के गर्छ भन्दाखेरि इनिट मेथड एक्जिक्युट हुन सक्ने बित्तिकै अटोमेटिकल्ली स्टार्ट भन्ने मेथड कल हुन्छ क्या अब हैन। त्यसले के गर्छ भन्दाखेरि इट इज अल्सो कल्ड व्हेनेभर द युजर रिटर्न्स टु द पेज कन्टेनिङ द एप्लेट। जस्तो एउटा एप्लेट भएको पेजबाट तिमी अर्को पेजमा रेन्डर भयो भने त्यति बेला के हुन्छ स्टप हुन्छ। फेरि तिमी त्यही पेजमा फर्क्यौ एप्लेट भन्ने पेजमा फर्क्यौ भने त्यो फेरि स्टार्ट हुन्छ। जतिचोटि तिमीले चाहिँ रेन्डरिङ गर्यो स्टार्ट स्टप स्टार्ट स्टप स्टार्टबाट स्टप स्टपबाट स्टार्ट स्टप स्टार्टबाट स्टप यसरी चाहिँ यो एउटा लुपिङमा जान्छ हैन। त्यो पेजबाट अर्को कुनै पेजमा रेन्डर गर्यो भने स्टप हुन्छ त्यो एप्लेट हैन। त्यो अर्को पेजमा एप्लेट भएन भने ठिक छ नि। त्यही भएर यहाँ लेखिदिएको छ हेर त दिस मेथड इज अटोमेटिकली कल्ड व्हेन द युजर मुभ्स अफ द पेज अन व्हिच द एप्लेट सिट्स हैन। त्यो एप्लेट भएको पेजबाट युजर चाहिँ अन्तै कुनै गयो भने यो चाहिँ के हुन्छ स्टप हुन्छ। फेरि अगेन इट क्यान देयरफोर बी कल्ड रिपिटेडली इन द सेम एप्लेट। एउटै एप्लेटमा धेरैचोटि कल हुन सक्छ। स्टार्ट पनि त्यही हो हैन। युजर टु द पेज कन्टेनिङ द एप्लेट आफ्टर हेभन गोन अफ टु द अफ पेज। अदर पेजबाट फेरि त्यो एप्लेट भएको पेजमा आयो भने फेरि के हुन्छ स्टार्ट भन्ने मेथड कल हुन्छ। अब यो स्टार्ट र स्टपले त्यो भएर एप्लेटलाई ओपन र क्लोज गर्ने काम गर्छ हैन। अब डिस्ट्रोय कति बेला हुन्छ त बेसी नर्मल्ली चाहिँ तिमीले वेब ब्राउजर शटडाउन गर्यो भने डिस्ट्रोय हुन्छ हैन। त्यही भएर हामीले चाहिँ HTML पेजमा सधैँ लाइभ हुन्छ। त्यो भएर हामीले चाहिँ नि त्यो पेज लिभ गर्ने बित्तिकै अथवा त्यो पेज हटाउने बित्तिकै एप्लेट डिस्ट्रोय हुँदैन हैन। ठिक छ नि। या त हामीले ब्राउजर हिस्ट्री नै क्लियर गर्नु पर्यो है। हामीले चाहिँ त्यो जावा प्रोग्रामलाई डिस्ट्रोय गर्नुको कारण के हो भन्दाखेरि जति बेला त्यो चलिराखेको हुन्छ नि त्यति बेला हाम्रो कम्प्युटरको धेरै रिसोर्सहरू त्यसले लिइराखेको हुन्छ के। मेमोरी लिइराखेको हुन सक्छ, डेटाबेस लिन सक्छ हैन, कुनै हार्ड डिस्कको कुनै फाइल समातेर बस्या हुन सक्छ। त्यो भएर त्यो सबै रिसोर्सेसहरूबाट त्यो एप्लेटलाई हटाउनको लागि चाहिँ हामीले के गर्छौँ त किनभने हाम्रो लोकल मसिनमै एक्जिक्युट हुने हो नि त त्यो त। जस्तो तिमीले facebook.com चलाइरहेछौ भने क्लाइन्ट सर्भर कम्युनिकेसन हुन्छ। तर एप्लेट चलाउँदाखेरि के हुन्छ फर्स्टचोटि त्यो एप्लेट आएर हाम्रो लोकल मसिनमा चल्छ र सबै रिसोर्स कसको लिन्छ लोकल मसिनको लिन्छ के। त्यो लोकल मसिनको लिने हुँदा हामीले त्यसलाई डिस्ट्रोय पनि गर्नुपर्छ। त्यो डिस्ट्रोय भयो भने के हुन्छ अब अहिले पहिले लिइराखेको रिसोर्सहरू सबै छोड्छ र त्यसले त्यो अरू ठाउँमा युज हुन सक्छ है। अब पेन्ट भने के हो त भन्दाखेरि पेन्टको काम चाहिँ त्यो जस्तो हामीले एप्लेट क्रिएट गरेको सेक्सन हुन्छ नि हामीले कुनै एउटा सेक्सनमा एप्लेट क्रिएट गर्ने हो के ब्राउजरको कुनै एउटा सेक्सनमा भ्यू गर्ने हो त्यो एप्लेटलाई हैन। ठिक छ नि। इमिडिएटली स्टार्ट मेथड इन्भोक हुने बित्तिकै हैन जति बेला अब स्टार्ट भयो र यो सेक्सनमा चाहिँ केही डिस्प्ले गर भन्यो भने पेन्टको काम आउँछ। त्यो बेला पेन्ट भन्ने बित्तिकै पेन्टिङ गर्ने मात्र नबुझ है, यसको यो मिनिङ मात्र छ यहाँ। पेन्ट भनेको काम के हो एक्चुअली त्यो सेक्सनमा एप्लेटलाई डिस्प्ले गराउने काम चाहिँ पेन्ट फङ्सनको हो के। ठिक छ नि। त्यो भएर जस्तो स्टप भयो भने त्यो सक्यो, स्टार्ट भयो भने फेरि रिपेन्टिङ हुन्छ, फेरि स्टप भयो भने त्यहाँबाट एप्लेट हट्छ, फेरि स्टार्ट भयो भने फेरि रिपेन्टिङ हुन्छ। त्यो भएर यो पेन्ट भन्ने मेथड पनि जति बेला स्टार्ट हुन्छ नि हाम्रो हैन मेथड त्यति बेला फेरि के हुन्छ यो कल हुन्छ हैन। अरू बेला चाहिँ हुँदैन हैन। फेरि त्यो एप्लेटलाई डिस्प्ले गर्नु पर्यो नि ब्राउजरमा, फेरि त्यसले रिपेन्ट गरिदिन्छ। यो फङ्सन चाहिँ java.awt को ग्राफिक्स भन्ने क्लासमा चाहिँ डिफाइन भएको छ यो मेथड चाहिँ है।
र हामीले इम्पोर्ट गर्दाखेरि त्यही इम्पोर्ट गर्नुपर्छ है। ल एउटा म आज सिम्पल एउटा प्रोग्राम लेखिदिन्छु। यसको लागि हामीसँग दुईटा फाइल हुनुपर्छ है। एउटा फाइल चाहिँ के हुनु पर्यो, HTML। एउटा चाहिँ के हुनु पर्यो हामीसँग, एउटा चाहिँ हामीसँग के हुनु पर्यो त, एउटा चाहिँ जावा फाइल हुनु पर्यो हैन। अब म टाइटल लेख्छु तिमीहरूलाई, एकदम सिम्पल छ, बुझ्नको लागि त्यति गाह्रो छैन। हाउ टु क्रिएट फर्स्ट एप्लेट भन्छु है मैले। इम्प्लिमेन्टेसन भोलि हेरौँ होला है, मेरो जावा इनेबल छ कि छैन यहाँ पहिले त्यो चेक गर्नु छ। र आज थ्योरी मात्र भयो है त। यसमा म फर्स्टमा चाहिँ एउटा जावा कोड लेख्छु है। यहाँ जावा कोड मेरो जावा प्रोग्राम भयो फर्स्ट है। यसमा मैले दुईटा कुरा इम्पोर्ट गर्नु पर्यो। एउटा इम्पोर्ट गर्नु पर्यो के, इम्पोर्ट जावा डट एप्लेट, जावा डट एप्पलेट एप्लेट डट। अहिलेको लागि अब मैले यो कसैले एप्पलेट यसरी लेख्दा पनि हुन्छ हैन, हैन म यो लेख्दैन, कुनै कुरा छुट्न सक्छ भन्यो भने तिमीहरूले स्टार लेखेर सेमिकोलन राखिदिँदा पनि भयो हैन। त्यो भित्र भएका सबै क्लासलाई मैले इम्पोर्ट गरेँ। त्यस्तै इम्पोर्ट जावा डट AWT डट GRAPHICS ग्राफिक्स लेख्दा पनि हुन्छ हैन, हैन म यो नलेखेर डट स्टार गरेर सेमिकोलन राख्दा पनि हुन्छ हैन त। त्यस्तै अब PUBLIC पब्लिक क्लास, हेर यो अब सधैँ काम लाग्छ। अब यो लगभग सबैमा चाहिँ यो आउँछ हैन। त्यो भएर पब्लिक क्लास मैले यो जावाको नाम चाहिँ लेटर सपोज इमेज IMAG इमेज अन्डरस्कोर LOAD लोडले सेभ गरेको छु भने यो प्रोग्रामले के एक्सटेन्ड गर्छ, EXTENDS एक्सटेन्ड्स APPLETS एप्लेट्स भन्ने क्लासलाई एक्सटेन्ड गर्छ भनेर चाहिँ भन्नु पर्यो है। यो भोलि VS कोडमा चाहिँ लेखेर रन गरिदिउँला है त। त्यसपछि अब यो भित्र मेन फङ्सन हुँदैन। अब मैले के गर्नु छ, मैले मेरो उद्देश्य के हो त, यहाँ कुनै एउटा सानो बक्सभित्र हैन, कुनै एउटा सानो बक्सभित्र मैले एउटा स्ट्रिङलाई चाहिँ ड्र गर्छु, लेटर सपोज डिस्प्ले गराउँछु एउटा सानो बक्सभित्र। जावाको कोड युज गरेर ब्राउजरमा मैले केही हेलो वर्ल्ड लेख्या अथवा माई एप्लेट अथवा जे पनि केही लेख्या डिस्प्ले गर्नु छ भने मैले यहाँ PUBLIC पब्लिक भोइड PAINT पेन्ट भन्ने फङ्सन अघि भनेको थिएँ नि मैले हैन, पेन्ट भन्ने फङ्सनभित्र प्यारामिटर पास गर्नुपर्छ हैन, GRAPHICS ग्राफिक्सको G भन्ने अब्जेक्ट पास गर्नुपर्छ। अनि बल्ल मात्र हुन्छ यो। अब मैले त्यो अब्जेक्टको एउटा इन्स्टेन्स कल गर्छु G डट, अब त्यो ग्राफिक्स भन्ने भित्रमा एउटा DRAW ड्र STRING स्ट्रिङ हैन, क्यापिटल STRING स्ट्रिङ भन्ने मेथड छ। त्यो भित्र मैले तीनटा प्यारामिटर भएको पास गर्नुपर्छ। पहिले चाहिँ मैले स्ट्रिङ ड्र गर्ने हुनाले मैले हेलो वर्ल्ड लेखेँ, ठिक छ। त्यसपछि कमा गरेर हेलो वर्ल्ड कहाँनिर लेख्ने त, कोअर्डिनेट दिनु पर्यो 100/100। ग्राफिक्स भन्ने बित्तिकै तिमीहरूले कोअर्डिनेट मेन्सन गर्नुपर्छ हो। भनेपछि के भयो त, फर्स्ट प्यारामिटर चाहिँ मेरो के भयो, स्ट्रिङ भयो। दोस्रो प्यारामिटर मेरो कोअर्डिनेट भयो दुइटै हैन। कोअर्डिनेट भएर 2D भएको हुनाले दुईटा प्लेनमा, एउटा प्लेनमा x कोअर्डिनेट र y कोअर्डिनेट दुइटै राख्नु पर्यो है, ठिक छ नि। अब यति गरेपछि यसलाई मैले डट जावामा सेभ गरिदिएर एक्जिक्युट गरिदिनु, डट क्लासमा यो सेभ हुन्छ हैन त। यति गरेर छोडिदिने है। अब यो जावा कोड भयो, यो फर्स्ट भयो नि त। दुईटा फाइल चाहिन्छ भनेको थिएँ नि मैले। अर्को फाइल के होला त, अर्को फाइल के होला त, ल भन। अर्को फाइल HTML को लागि होला हैन। भनेपछि मैले के गर्नु पर्यो, HTML कोड लेख्नु पर्यो हैन।
अब HTML कोडतिर के होला त भन्दाखेरि HTML कोडमा सजिलो छ हैन HTML ओपनिङ र क्लोजिङ यो भित्र गएर मैले टाइटल हैन के हुन्छ अब त्यो तिमीहरुलाई थाहा छ यो हैन टाइटलमा मैले के लेखिदिन्छु ल बरु के लेखिदिन्छु त भन्दाखेरि लोड इमेज माई फर्स्ट लेख्छु नि फर्स्ट एप्लेट हैन मैले फर्स्ट एप्लेट लेखेँ त्यसपछि अब CSS केही उ गर्नु छ भने हेडमा तिमीहरुले गर्न सक्छौ अब यहाँ भित्र गएर मैले एउटा एप्लेट भन्ने ट्याग युज गर्छु के है एप्लेट भन्ने ट्याग युज गरेर एप्लेट पछि त्यसको एट्रिब्युटमा COD कोड इक्वल्स टु कुन कोडलाई रन गर्ने त भन्दाखेरि मेरो जावा फंक्सनको नाम दिनु पर्यो है मेरो जावा फंक्सन केमा स्टोर सेभ गर्ने भनेको थिएँ मैले यो इमेज लोड हैन हो यो थियो हैन मेरो फाइलको नाम चाहिँ यो स्ट्रिङ भित्र लेख्ने हैन सबभन्दा पहिले यो जहिले पनि एउटै तरिका भएको हुनाले मैले अरु केही भने छैन है यहाँ है त्यसपछि के गर्न पर्यो भन्दाखेरि डट क्लास हैन .class क्लास फाइल चाहिने हो हामीलाई त्यो भएर डट क्लास लेखिदिने त्यसपछि के गर्छु भन्दाखेरि मैले त्यो एप्लेटलाई कत्रो बक्समा चाहिँ डिस्प्ले गराउने त वाइड्थ र हाइट दिन्छु है WIDTH वाइड्थ र हाइट इक्वल्स टु पनि 400 यति गर्ने र अब यो एप्लेटलाई क्लोज गरिदिने यति गरेर यसलाई .html मा सेभ गरिदिने यो फाइललाई हो यो एउटा फाइल भयो यो दुईटैलाई चाहिँ .html मा सेभ गरिदिने हो भने अब हामीले डाइरेक्ट रन गर्दा पनि हुन्छ यसलाई डाइरेक्ट रन गर्यो भने लोड इमेज लोड डट क्लास पनि के हुन्छ ठ्याक्क वाइड्थ 400 हाइट 400 मा के डिस्प्ले हुन्छ त यो मा हेलो वर्ल्ड डिस्प्ले हुन्छ ठ्याक्क 100 बाइ 100 कोअर्डिनेट नि र 100 कोअर्डिनेट नि र यो हेलो वर्ल्ड डिस्प्ले हुन्छ है त अब मैले मेरो ब्राउजर जावा इनेबल छ कि छैन भनेर चेक गरे हैन हैन त्यो भएर यसको इम्प्लिमेन्टेसन चाहिँ भोलि हेरौँला है त केही कुरामा कन्फ्युज भयो भने अहिले सोध है तिमीले यसो ट्राई गर न त यति है एउटै फोल्डर भित्र राखेर त्यसलाई रन गरौ हैन भइन्छ भने भोलि मैले हेर्दिनला यसलाई चाहिँ अब तिमीले यो फाइललाई चाहिँ a.html मा सेभ गर्न सक्छौ हैन a.html मा सेभ गर्देऊ र यसलाई ब्राउजरमा यो HTML कोडलाई रन गर्यो भने यो यति छ नि यो कोड इक्वल्स टु इमेज अंडरस्कोर लोड डट क्लास भन्ने कहाँ छ त्यो खोज्छ हैन त्यसलाई चाहिँ त्यो ठाउँमा चाहिँ वाइड्थ 400 हाइट 400 दिएर एउटा बक्स भित्र अथवा हैन एउटा लोकेसनमा चाहिँ उले के गर्दिन्छ डिस्प्ले गर्दिन्छ हैन त यही हो एप्लेट भनेको यो ब्राउजर भित्र त्यो जावा कोड रन भयो के अब हैन त HTML सम्म युज गरे हुनाले ल यो बेसिक कन्सेप्ट यही हो एप्लेटको बेसिक कन्सेप्ट चाहिँ तिमीहरुलाई यही मैले चाहिँ आज चाहिँ पहिलो दिन सबै आउँछौ कि आउँदैन भनेर थोरै प्लानिङ गरेको थिए हैन त्यही अनुसारले भयो अब यहाँ यो भन्दा बढी बेसिकली जान्नु पर्ने केही छैन है ठीक छ नि यही समरीमा मैले धेरै कुरा भनिदिएको छु यहाँ जावा प्रोग्राम हो जो चाहिँ वेब ब्राउजरमा रन हुन्छ हैन यसले चाहिँ एप्लेट क्लासलाई युज गर्छ त्यो एप्लेट क्लास प्याकेज एप्लेट भन्ने प्याकेज भित्र छ त्यसमा भएका मेथडहरु हामीले इन्भोक गर्न सक्छौं के अब एप्लेट भन्ने तिमीले इन्क्लुड गरेनौ भने
यो लाइफ साइकलमा भएका यी मेथडहरू कल इन्भोक हुन सक्दैनन्। यिनीहरू इन्भोक भएन भने हैन हाम्रो एप्लेट इनिशियलाइज पनि हुन सक्दैन, स्टार्ट हुन सक्दैन, स्टप पनि हुन सक्दैन, डिस्ट्रोय पनि हुन सक्दैन कि। त्यही भएर यो चारवटा मेथड चाहिँ इन्भोक गर्नको लागि हामीलाई यो एप्लेट भन्ने क्लास छ नि हैन, यो एप्लेट भन्ने हो, यो एप्लेट भन्ने क्लास चाहिँ एप्लेट भन्ने प्याकेज भित्र हुन्छ। त्यो java.applet भन्ने क्लासलाई चाहिँ हाम्रो प्रोग्राममा चाहिँ के गर्नुपर्छ त इम्पोर्ट गर्नुपर्छ के। अब अर्को चाहिँ के भयो त भन्दाखेरि हामीले ग्राफिक्ससँग रिलेटेड भएको कुराहरू युज गर्नको लागि त्यससँग भएको कुराहरू युज गर्नको लागि हामी पेन्ट भन्ने एउटा फङ्सन बेसिकली म्याक्सिमम युज गर्ने हैन। जस्तो तिमीले सी प्रोग्राममा प्रिन्टएफ स्क्यानएफ धेरै युज गर्थ्यौ, त्यो भएर stdio.h राख्थ्यौ नि हैन। त्यस्तै हो यो पनि, यो पेन्ट भन्ने फङ्सन हामीले पेन्ट भन्ने मेथड हामीले धेरै युज गर्ने हुँदा यो java.awt भन्ने प्याकेजलाई चाहिँ यहाँ इम्पोर्ट गरे हो हैन। त्यो भित्रको पनि ग्राफिक्स भन्ने क्लासलाई यसले युज गर्छ पेन्टले चाहिँ हैन। अब त्यो भित्र हामीले त्यो अब्जेक्टले एउटा अर्को मेथड इन्भोक गर्छ त्यही भित्रको हैन, ठिक छ नि, जसलाई हामी ड्र स्ट्रिङ भन्छौँ, ठिक छ नि। यो ग्राफिक्स छ नि, यो ग्राफिक्स भित्र एउटा ड्र स्ट्रिङ भन्ने चाहिँ के हुन्छ मेथड हुन्छ, त्यसको अब्जेक्ट बनाएर हामीले फेरि त्यो फङ्सनलाई चाहिँ हामीले मेथडलाई चाहिँ हामीले कल गरिदियौँ। अब त्यो मेथडको चाहिँ तीनटा प्यारामिटर हुन्छ, एउटा हेलो वर्ल्ड, एउटा एक्स कोअर्डिनेट, एउटा वाइ कोअर्डिनेट। त्यो ठाउँमा गएर के हुन्छ त डिस्प्ले हुन्छ, त्यत्रो डिस्प्ले हुन्छ। यो चाहिँ हाम्रो एचटिएमएल कोड भयो, यसैलाई एप्लेट भन्ने हो। यो प्रोग्राम छ नि जुन जाभा, त्यो एप्लेट, यो हो कि एप्लेट, यो एचटिएमएल कोड एप्लेट होइन, यो एप्लेट हो। यसलाई डिस्प्ले गराउनलाई हामीले एचटिएमएल को हेल्प लिया हो, किनभने हाइपर टेक्स्ट मात्रै बुझ्छ कसले, ब्राउजरले। त्यसलाई बुझाउनको लागि एचटिएमएल को सहारा लियौँ र यहाँ हामीले चाहिँ के गरिदियौँ, जाभाको सानो एउटा एप्लेट बनाएर राखिदियौँ। यहाँ चाहिँ मेन फङ्सन आवश्यक छैन है त, त्यही हो यो। अब यसको लागि चाहिँ जाभा इनेबल्ड चाहिँ ब्राउजर चाहिन्छ है। मैले अब आज चाहिँ यसो चेक गरौँला जाभा इनेबल्ड छ कि छैन भनेर मेरो ब्राउजर, अनि यसो भयो भने अनि भोलि यसलाई चाहिँ इम्प्लिमेन्ट गरौँला। र बाँकीहरू होइन, यहाँ चाहिँ अब हामीसँग दुईवटा टाइप अफ एप्लेट भनेर छ होइन, 2 टाइप्स अफ एप्लेट भनेर छ होइन। तिमीलाई नोट चाहिँ यही स्लाइडमै मैले टेक्स्टहरू टन्न लेखिदिएको छु होइन, योभन्दा धेरै चाहिँदैन। यो यति डिटेलमा छ यो, हेर त एप्लेटको बारेमा थ्योरी आइहाल्यो। एक्सप्लेन अबाउट एप्लेट भन्यो भने यो एप्लेटको बारेमा यो इनफ छ बेसिकल्ली यो टेक्स्टकै इन्ट्रोडक्सनमा। त्यसैलाई मैले सर्टकटमा यो समरीमा लेखिदियो, यति पोइन्ट याद गर्नुपर्छ एप्लेटको बारेमा, यो 5वटा पोइन्ट होइन यो गरेको। अनि लाइफ साइकल पनि कहिले सोध्छ होइन इक्जाममा, लाइफ साइकल भने के हो र लाइफ साइकलमा कुन कुन मेथड्सहरू चाहिन्छ हामीलाई भनेर सोध्छ, यो भयो। अनि इक्जाम्पल आयो भने एउटा इक्जाम्पल होइन, विथ इक्जाम्पल भन्यो भने यो एउटा इक्जाम्पल सिम्पल राखिदिने। ल बुझ्यो, कलस बुझ्यौ तिमीले? केही कन्फ्युजन छ भने सोध है। गणेश क्लासमा यति धेरै बोल्थ्यो, यहाँ गणेश भन्यो नि बोलिराखेन। हजुर हजुर सर। खै त नि यहाँ पनि हल्ला गर न एकचोटि। हल्ला के गर्नु सर, माइक अफ गरेर हल्ला गरेको नि। कसरी गर्ने होइन यहाँ यहाँ त मलाई सजिलो छ नि, हल्ला गर्नेको माइक अफ गरिदिन्छु मैले। ल तिमीहरूको एटेन्डेन्स पनि भयो। ल सोध्नु छ, धनले बुझ्यौ? अरू को छ यहाँ? यस सर। ल अलिकति अब आफूले पनि यसो खोज्ने, एउटा दुईटा इक्जाम्पल हेर्ने, अनि यो चाहिँ के हुन्छ कम्प्लिट हुन्छ क्या। ल त आजलाई छुट्यौँ, आजलाई यति नै भयो। अब भोलिबाट अब यदि चाहिँ तिमीहरूलाई पाइक पर्ने भएपछि मैले यो क्लासलाई